केही प्रब्लम छैन ल्याबको लागि। ल रेकर्डिङ स्टार्ट भयो क्या हो? ल भयो स्टार्ट। अब म युज गरेको जुन मसँग सिमुलेटर छ त्यो सिमुलेटरमा तिमीहरूलाई प्रोग्रामिङ सो गर्दैछु कसरी डेभलप गर्ने। भेरी सिम्पल वेबाट। त्यसमा मेजर मैले सिकाउनु छ प्रोग्रामलाई रन कसरी गर्ने। बाँकी त तिमीहरू पहिला गरेकै छौ, हुनाले 8085 मा प्रोग्रामिङ पढेकै छौ। आज म दुईटा इक्जाम्पल सो गरिदिन्छु कसरी गर्ने। मैले युज गर्ने मसँग यो है सिम 8085 यस्तो सिमुलेटर नेटमा फ्रीमा पाइन्छ। तिमीहरू नेटबाट डाउनलोड गर्ने 8085 को सिमुलेटर भनेर, अनि त्यो सिमुलेटरबाट प्रोग्रामलाई डेभलप गरेको प्रोग्रामलाई टाइप गर्ने हो, रन गर्ने हो। अब स्टेप्सहरू हेर्दै जाऊ। मैले युज गरेको सिमुलेटरमा के छ भने मेरोको नाम हो सिम 8085 है। यही नामबाट गुगलमा टाइप गरेर डाउनलोड गर्न सक्छौ। अब यहाँनिर हामीले यो जुन खाली एरिया छ नि त्यहाँनिर एसेम्बली लेभल प्रोग्राम लेख्ने हो। प्रोग्राम लेखिसकेपछि त्यसलाई एकैचोटि पनि रन गर्न पाइन्छ या लाइन बाई लाइन और स्टेटमेन्ट बाई स्टेप या सिंगल स्टेपमा पनि रन गर्न पाइन्छ। अब यो जुन सिम 8085 सिमुलेटर छ त्यसमा बाई डिफल्ट के राखिदिया छ भने तिम्रो प्रोग्रामिङ जहिले पनि 8000H एड्रेसबाटै स्टोर हुन्छ। म थ्योरीको क्लास पढाउँदाखेरि के भनेको थिएँ भने 0000H देखि 1FFFH सम्म रोम एड्रेस छ, अनि 2000H देखि अनवार्ड र्याम एड्रेस छ। अहिलेको लागि यो सिमुलेटर बनाउने मान्छेले 0000H देखि 7FFFH सम्म रोम राखिदिया छ र र्यामको एड्रेस 8000H बाट छ। त्यही भएर यहाँबाट र्याम छ। यही र्याममा हामी प्रोग्राम लेख्ने हो, यही र्याममा हामीले डाटा दिने हो र डाटा पनि मेमोरीमा स्टोर गर्छौं भने यही र्याममा स्टोर हुन्छ। अब रिजल्टहरू हेर्नको लागि यी जम्मै भ्यालुहरू सो गरेको छ। ए रेजिस्टरको भ्यालु, बी सी हैन, डी ई एचएल रेजिस्टरको भ्यालु, फ्ल्याग एफ रेजिस्टरको भ्यालु, प्रोग्राम काउन्टरको भ्यालु, स्ट्याक पोइन्टरको भ्यालु र यो फ्ल्यागको भ्यालु हेक्समा छ। यो हेक्सलाई 8 वटा बिटले रिप्रेजेन्ट गर्यो भने यो 8 वटा बिटको रिप्रेजेन्टेसन हो र थ्योरीमा पढाइसकेको छु। 8 बिटको फ्ल्याग मध्ये 5 वटा फ्ल्याग्स हो, 3टा डोन्ट केयर हो र यो साइन फ्ल्यागको पोजिसन हो, यो जीरो फ्ल्यागको पोजिसन हो, यो डोन्ट केयर हो, यो बिट नहेर्ने जे आए पनि, यो एक्जिलरी क्यारी फ्ल्याग हो, यो डोन्ट केयर हो नहेर्ने, यो प्यारिटी फ्ल्याग हो, नेक्स्ट भनेको डोन्ट केयर हो नहेर्ने, लास्ट भनेको क्यारी फ्ल्याग हो। मेरो प्रोग्राम रन गर्यो भने एउटा इन्स्ट्रक्सनले कति मेसिन साइकल लिन्छ, कति टी स्टेट लिन्छ तिमीहरूलाई टाइमिङ डायग्राम र आरटिएलमा सिकाइसके। ओभरअल मेरो प्रोग्राम रन भयो भने कतिवटा टी स्टेट लिन्छ होला, कति टाइम लिन्छ होला, त्यसलाई क्याल्कुलेट गरेर यो सिमुलेटरले पनि सो गरेको छ। अब यही काम ल्याबमा गरेको भए, कलेजमा ल्याबमा गरेको भए हार्डवेयरमा गर्थ्यो है। त्यहाँनिर 8085 को लागि हार्डवेयर ट्रेनिङ किट अभाइलेबल छन्, जुन किटमा हामीले प्रोग्राम गरेर काम गर्न सक्थ्यौँ। अब अहिले हार्डवेयर त भएन, त्यही भएर सिमुलेटरको हेल्पबाट म प्रोग्राम डेभलप गरेर छु। ल प्रोग्रामको अब म पहिला सिम्पल प्रोग्राम एउटा गर्दैछु। डाटालाई एड गर्दैछु र एड गरेको रिजल्टलाई बाई डिफल्ट एक्युमुलेटरमै स्टोर गर्दैछु। अब प्रोग्राम त थाहै भयो, दुईटा डाटालाई एड गर्नु छ भने एउटा डाटा एक्युमुलेटरमा राख, अर्को डाटा एनी रेजिस्टरमा राख। एड इन्स्ट्रक्सनबाट एड गर, एड गरेपछि प्रोग्राम टर्मिनेसन हल्ट इन्स्ट्रक्सनले गरिन्छ हल्ट गर्ने। त्यही यहाँनिर म टाइप गर्दैछु है, MVI स्पेस ए कमा पहिलो डाटा तिम्रो जे इच्छा जे मान, म 28H माने, आफ्नो इच्छा हो। दुईटा 8 बिट डाटा दिनु छ। दोस्रो भनेको MVI स्पेस, अब जुन रेजिस्टर युज गर, म बी युज गरेँ स्पेस, यसमा कुनै डाटा देऊ, मानौ म F3H डाटा दिएँ। अब ए र बी लाई एड गर्नु छ भने इन्स्ट्रक्सन के चाहियो, एड बी, र मेरो काम सकियो, रिजल्ट एक्युमुलेटरमा हुन्छ। यहाँनिर इनपुट पोर्ट आउटपुट पोर्टको एक्सेसिबिलिटी छैन है, त्यही भएर यो सिमुलेटरमा प्रोग्रामिङ गर्दाखेरि इन इन्स्ट्रक्सन युज नगर्ने, आउट इन्स्ट्रक्सन युज नगर्ने, बाँकी जम्मै इन्स्ट्रक्सनको लागि यहाँनिर प्रोग्राम लेख्न सक्छौ र प्रोग्राम टर्मिनेसन हल्टले गरिन्छ। हल्ट गर्ने यसरी गर्ने। ल अहिलेसम्मको स्टेप बुझ्यौ के गर्ने? सिम्पली आफ्नो प्रोग्राम जुन कपीमा डेभलप गरेको छु त्यसलाई यहाँ टाइप गर्ने। बुझ्यौ? यस सर। ल अब यो प्रोग्राम अब एसेम्बली लेभल हो, सबलाई थाहा छ। एसेम्बली लेभल प्रोग्राम रन हुँदैन, रन हुनको लागि यो प्रोग्रामलाई एसेम्बल गर्नुपर्छ।
एसेम्बल गर्यो भने बल्ल मेसिन कोडमा कन्भर्ट हुन्छ अनि त्यसलाई रन गर्न पाइन्छ। एसेम्बल गर्नको लागि हेर त टपमा एउटा एसेम्बल भन्ने अप्सन छ, यसलाई क्लिक गर्ने। एसेम्बल क्लिक गर्ने बित्तिकै तिम्रो प्रोग्रामलाई प्रोसेसर यो सिमुलेटरले एसेम्बलिङ गरेर हेक्समा कन्भर्ट गरिसक्यो। र अघि नै भने बाई डिफल्ट हाम्रो प्रोग्राम कहाँबाट स्टोर गर्छ, 8000H बाट स्टोर गर्छ। भेरिफाई गरौँ है। MVI को हेक्स कोड तिमीहरूलाई सेकेन्ड च्याप्टर पढाउँदाखेरि देखाएको थियो एउटा इन्स्ट्रक्सन सिट, र त्यो पेजबाट हेऱ्यो भने हेर त 8000 मा MVI को हेक्स कोड 3EH हो, H नलेखेको 3A स्टोर गर्यो। 2 बाइट इन्स्ट्रक्सन भएकोले नेक्स्ट मेमोरी एड्रेसमा के स्टोर गर्छ होला, 28H। हेर त नेक्स्ट मेमोरी एड्रेसमा के स्टोर गर्यो, 28। अब नेक्स्ट मेमोरीमा MVI को हेक्स कोड स्टोर गर्छ, र MVI को हेक्स कोड घोक्नु पर्ने कुरा होइन। MVI को हेक्स कोड हो 0606 स्टोर गर्यो। यो पनि 2 बाइट भएकोले नेक्स्ट मेमोरी एड्रेसमा F3 स्टोर गर्छ। हेर नेक्स्टमा F3 स्टोर गर्यो। त्यसपछि तेस्रो इन्स्ट्रक्सन ADD B 1 बाइट हो, यसको हेक्स कोड स्टोर गर्छ। घोक्नु पर्ने कुरा होइन, इन्स्ट्रक्सन सिटबाट हेऱ्यो भने ADD B को भ्यालु हो 80H, 80 स्टोर गर्छ। त्यसपछि नेक्स्ट इन्स्ट्रक्सन हो हल्ट। हल्ट पनि 1 बाइट इन्स्ट्रक्सन हो। यो इन्स्ट्रक्सनको लागि पनि 1 मेमोरी एड्रेस आयो र हल्टको एड्रेस हो हेक्स भ्यालु हो 76H। त्यसपछि मेरो प्रोग्राम छैन र हल्ट भनेको टर्मिनेसन हो। त्यसपछि हेर खाली छ या नथिङ छ। मेरो प्रोग्राम अब 8000H देखि 8005H सम्म स्टोर छ। बुझ्यो एसेम्बलिङको मिनिङ? हाम्रो एसेम्बली लेभल प्रोग्रामलाई हेक्समा कन्भर्ट गरेर बाई डिफल्ट 8000H एड्रेसबाट स्टोर गरिसक्यो। बुझ्यो यो? यस सर। बुझ्यो सर। अब प्रोग्रामलाई रन गरेर एन्सर हेर्नुपर्ने मिल्यो कि मिलेन। पक्कै 3 लाइनको प्रोग्राम हो भने त मिलिहाल्छ, त्यही पनि स्टेप सो गर्दैछु। प्रोग्राम रन गर्ने दुईटा स्टाइल छ। तिमी लाइन बाई लाइन पनि प्रोग्राम रन गर्न सक्छौ, एकैचोटि पनि रन गर्न सक्छौ। म पहिलो प्रोग्राम लाइन बाई लाइन पहिलो प्रोग्राममा एकैचोटि रन गरेर सो गर्दैछु। एकैचोटि रन गर्नु छ भने हेर है, यहाँ रन भन्ने कमान्ड छ। रन भन्ने कमान्ड प्रेस गर्यो भने पुरै प्रोग्राम रन हुन्छ, काम अनुसारको रिजल्ट रिस्पेक्टिभ ठाउँमा बस्छ। सिंगल स्टेप गर्यो भने पहिलोचोटिमा पहिलो इन्स्ट्रक्सन रन हुन्छ, फेरि सिंगल स्टेप गर्यो भने नेक्स्ट इन्स्ट्रक्सन रन हुन्छ, र त्यो प्रेस गर्दै गयो भने 1 बाई 1 इन्स्ट्रक्सन 1 बाई 1 रन हुँदै लास्टसम्म जान्छ। अहिले म पुरै प्रोग्रामलाई रन गर्दैछु। हेर है, प्रोग्राम रन गर्नुभन्दा पहिला हेर त जम्मै 7वटै रेजिस्टर के छ, खाली हो। फ्ल्याग रेजिस्टर पनि खाली छ। यो सिमुलेटरमा स्ट्याक पोइन्टरको इनिशियल भ्यालु सेट गरिदिएको छ FFF0H, र मेरो प्रोग्रामको पहिलो स्टार्टिङ एड्रेस के हो 8000H, र जहिले पनि प्रोग्राम रन हुनुभन्दा पहिला प्रोग्राम काउन्टरले हाम्रो प्रोग्रामको पहिलो एड्रेस होल्ड गर्छ, र हाम्रो प्रोग्रामको पहिलो एड्रेस 8000 भएकोले हेर प्रोग्राम काउन्टरमा 8000H छ। यो भनेको इनिशियल कन्डिसन भयो। अब म रन गर्दैछु है। रन गरेपछिको इफेक्ट हेर्ने। रन भन्ने बटन प्रेस गर्यो। रन भन्ने बटन प्रेस गर्दाखेरि हेर त के भन्यो, इन्ड अफ कोड इन्काउन्टर भन्नाले प्रोग्रामलाई रन गरिसक्यो। हल्ट भनेको टर्मिनेसन हो, भेटिसक्यो, त्यही भएर प्रोग्रामलाई कम्प्लिटली रन गरिसक्यो। यो मेरो प्रोग्रामलाई रन गर्नलाई कति टाइम लाग्दो रहेछ त्यो पनि क्याल्कुलेट गरेँ है। द प्रोग्राम वुड टेक 7.475 माइक्रोसेकेन्ड अन 8085। 23 टी स्टेट लिन्छ। 23 टी स्टेट लियो। कसरी टी स्टेट डिटरमाइन गर्ने तिमीहरूलाई पढाइसकेको छु पहिला। त्यो अनुसार हेर, MVI ले 7 लिन्छ, 7 भयो। फेरि MVI ले 7 लिन्छ, 7 भयो, 7 7 14 भयो। एडले 4 लिन्छ, 18 भयो। र हल्ट भन्ने एउटा स्पेसल इन्स्ट्रक्सन हो जसले 5 युनिट अफ टाइम लिन्छ, 5 टी स्टेट लिन्छ, त्यही भएर 7 MVI ले लिन्छ। अर्को MVI ले 7 14। एड भनेको पढाइसकेको छु, 4 लिन्छ, 14 4 18। हल्ट पढाएको थिइनँ, हल्टले 5 स्टेट लिन्छ, टी स्टेट, त्यही भएर टोटलमा 23 टी स्टेट लिन्छ। त्यही लेखेको छ 23वटा टी स्टेट तिम्रो प्रोग्रामले कन्ज्युम गर्छ, र 23वटा टी स्टेटमा 23 छँदैछ। टी को ठाउँमा 8085 को फ्रिक्वेन्सीको रेसिप्रोकल राखेर मल्टिप्लाई गरिदियो भने भ्यालु आउँछ 7.475 माइक्रोसेकेन्ड। ओके गरिदियो। रन भइसकेको छ। अब रिजल्ट कसरी हेर्ने भने हेर त, यो प्रोग्राम रन भइसकेपछि ए मा कति हुनुपर्ने गेस गर त तिमीहरू भन त। यताखेरि एन्सर नहेर, मलाई खालि यो भन, ए मा के को भ्यालु हुनुपर्ने। यो प्रोग्राम रन भइसकेपछि ए भने रेजिस्टरमा के को भ्यालु हुनुपर्ने, A प्लस बी को भ्यालु हो। किन हो, सुरुमा ए मा 28 राखिया छ, तर एड बन्ने बित्तिकै पुरानो ए को डाटा हटाएर त्यसमा के राख्छ रिजल्ट। बी को भ्यालु कति पनि चेन्ज भएको छ र मेरो प्रोग्राम अनुसार
त्यही भएर हेर त यो प्रोग्राम रन भएपछि बी मा कति हुनुपर्ने F3 खोज बी मा F3 देखियो है ए मा कति हुनुपर्ने दुईटैको एडिसन हुनुपर्ने अब दुईटैलाई जोड्दै छु हेर त 8 र 3 11 11 भनेको हेक्समा के हो बी हो यस सर बी त्यसपछि 2 र F भनेको 15 2 भनेको 2 15 2 17 17 भनेको 1 1 हो यस सर त्यो मध्ये पहिलो 1 भनेको क्यारी हो त्यही भएर सम कति आयो 1 बी त्यही भएर हेर एकुमुलेटरमा कति आयो 1 बी अब फ्ल्यागको भ्यालु हेर्नु छ भने यो दुईटा डाटालाई बाइनरीमा एड गरेर हेर्नु पर्ने तिमीहरूलाई धेरै पहिला कसरी फ्ल्यागको कन्टेन्ट छुट्याउने त्यो सो गरेका थिए अहिले पनि त्यही सो गर्न लाग्छु ल जस्ट एक मिनट है हजुर बिवा म्याडम नमस्ते अहिले म क्लासै लिँदैछु एक्स्ट्रा ल्याब लिँदैछु त्यही भएर हेरौँ स्योर छैन ए तपाईँहरूले कलेज पुगिसक्नु भएको छ ए मेरो स्योर छैन म्याडम स्योर छैन हुन्छ हुन्छ म्याडम हुन्छ ए होइन होइन ल अर्को दिन भेटौँ ल हस् हस् ल अब तिमीलाई फ्ल्यागको भ्यालुलाई चेक गर्नको लागि पहिला पनि सिकाइसकेका छु आज पनि यो पहिलो ल्याब भएकोले यसलाई पनि सिकाइदिन्छु त्यसको लागि तिमीहरूलाई व्हाइट बोर्डबाट डाटालाई एड गरेर सो गर्दैछु मेरो डाटा के हो के थियो डाटा सम्झिराख त 28 र F3 28 र F3 28 र अर्को F3 सिकाइसकेका छु पहिला जस्ट यो रिभ्यू हुन्छ ल अब 28 को लागि बाइनरीमा लेख्नु पर्ने अब सम्झ त बाइनरीमा के होला 0010 स्पेस 8 भनेको 1000 अब F3 को लागि बाइनरीमा लेख्न सिकाउँदैछु F3 को लागि के होला 111 चारवटा 1 स्पेस 3 भनेको 0011 अब यो दुईटा डाटालाई एड गर त 0 र 1 कति भयो 1 नेक्स्ट 0 र 1 1 नेक्स्ट 0 प्लस 0 0 चौथो 1 प्लस 0 1 अब पाँचौं जोरौँ 0 र 1 1 अलिकता हटाएर लेखौँ न 5 छैटौं हेर त 1 छ र 1 छ 1 प्लस 1 इज 0 क्यारी इज 1 नेक्स्ट मा 0 छ 1 छ र क्यारी 1 थियो 1 1 फेरि 0 क्यारी इज 1 अब आठौं मा हेर त 0 र 1 1 भयो क्यारी 1 थियो 1 प्लस 1 0 लास्ट क्यारी 1 आयो मेरो रिजल्ट कति आयो हेर त यो भनेको 1 यो भनेको 8 2 10 1 11 बी त्यही भएर एन्सर 1 बी आइसकेको छ अब योबाट तिमीहरू मलाई फ्ल्यागको भ्यालु म सोध्छु तिमीहरू भन्ने साइन 0 क्यारी एक्जुलरी क्यारी र प्यारिटी ल भन गिभन रिजल्टबाट भन्न त साइन फ्ल्याग के हुनु पर्ने सेट कि रिसेट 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 हो यो 1 नहेर्ने रिजल्टको एमएसबी 0 हो त्यही भएर पोजिटिभ मानेर साइन फ्ल्याग रिसेट हुन्छ हो 0 फ्ल्याग भन के होला रिसेट रिसेट एन्सर 0 आको हो यो क्यारी फ्ल्याग 9th बिट जेनेरेट भएको छ कि छैन यस सर छ त्यही भएर क्यारी फ्ल्याग सेट हुन्छ एक्जुलरी क्यारी फ्ल्यागको मिनिङ लोअर निबलबाट हेर्ने लोअर निबलमा हेर त यो 1 थियो यो 0 थियो 1 र 0 एड गर्दाखेरि क्यारी आको थियो कि थिएन रिसेट थिएन त्यही भएर रिसेट र प्यारिटी फ्ल्यागमा नम्बर अफ वन्स काउन्ट गर कतिवटा वन्स छ रिजल्टमा 4 चारवटा अडवटा हुनुपर्ने 4 अड छैन त्यही भएर सेट हुन्छ अब यही भ्यालु हाम्रो प्रोग्रामले पनि दिनुपर्छ अब चेक गरौँ यो भ्यालु मिल्यो कि मिलेन साइन फ्ल्याग 0 0 फ्ल्याग 0 मिल्यो दुईटा साइन फ्ल्याग 0 0 फ्ल्याग 0 एक्जुलरी 0 प्यारिटी 1 मिल्यो कि मिलेन हेर एक्जुलरी 1 गरिदिएको छ है प्यारिटी 1 ठिक छ प्यारिटी मिल्यो क्यारी फ्ल्याग पनि मिल्यो एक्जुलरी क्यारी फ्ल्याग यसले बिगार्यो मेरोमा त बिग्रिया छैन म एकचोटि फेरि हाल्छु नबिग्रिनु पर्ने हो मेरोमा 0 + 1 1 हो 0 + 1 1 हो 0 + 0 0 हो 1 + 0 1 हो ल त्यो यो रिजल्टको यसको रङ छ है अब यो सिमुलेटरको के हेर्ने भने एक्जुलरी क्यारी फ्ल्यागको भ्यालु नहेर्ने यसले रङ दिँदो रहेछ बाँकी चारवटा फ्ल्याग्स भनेकै भ्यालु अनुसार गिभन छ ल यो प्रोग्राम क्लियर भयो अब
यस सर। अब Yes, sir. हार्डवेयरमा गरेको भए 5 वटै फ्ल्याग मिल्छ है। यो सिमुलेटर हो, सिमुलेटरको भर छैन, त्यही भएर म क्रस चेक गर्नुको एउटा रिजन यो पनि थियो। तर पछि ल्याबमा आएर हार्डवेयरमा गऱ्यो भने 100% मिल्छ। ल सिम्पल प्रोग्राम यसरी गर्न सक्छौ। एउटा प्रोग्राम तिमीहरूलाई यो मैले गराएको थिएँ, मेमोरीमा 10 वटा डाटा स्टोर गर एक ठाउँमा, त्यही 10 वटा डाटालाई त्यो मेमोरीको अर्को ठाउँमा स्टोर गर। त्यही भएर त्यो प्रोग्रामको टाइटल यसरी थियो, राइट ALP टु ट्रान्सफर अ ब्लक अफ डाटा इन मेमोरी फ्रम वान प्लेस टु अदर प्लेस। अहिले त्यो प्रोग्रामको डेभलपमेन्ट सिकाउँदैछु कसरी गर्ने। ल त्यो प्रोग्रामको लागि म व्हाइट बोर्डमा लेखेर अलिकता यो जुम गर्दैछु मानौँ है। 8000 योबाट त एड्रेस लेख्ने हो, मानौँ म यो गर्दैछु 9000 यो एड्रेसबाट म 5 वटा डाटा मेमोरीमा स्टोर गर्दैछु, 5 वटा डाटा। र मेरो प्रोग्रामले के गरिदिनु पर्ने भने यो 5 वटै डाटालाई मेमोरीको अर्को एड्रेसबाट स्टोर गरिदिनु पर्ने हुनाले 9100H बाट एड्रेस स्टोर गर्नुपर्ने। हाम्रो क्वेशनको थीम के भयो भने there are 5 data stored in memory from 9000H. Write a program to transfer these data to be stored in memory from 9100H. क्वेशन भयो, क्लियरको थीम? यस सर। यो प्रोग्राम पनि मैले गराइसकेको छु, खाली आज यो प्रोग्रामलाई कसरी यहाँ इम्प्लिमेन्ट गर्ने। अब हेर त, तिमीहरूलाई भनेको रुल अनुसार मेमोरीमा धेरै डाटा छ र 1 बाई 1 लिनु छ भने डाइरेक्ट मोड युज नगर्ने, स्टार्टिङ एड्रेस एउटा पेयरमा राख्ने अनि पेयरबाट काम गर्ने। अर्को पनि भनेको थिएँ, धेरै डाटा मेमोरीमा 1 बाई 1 राख्नु छ भने डाइरेक्ट युज नगर्ने, स्टोर गर्ने, लाइक डेस्टिनेसन भनेको थिएँ, डेस्टिनेसनको एड्रेस पनि एउटा पेयरमा राख्ने र काम गर्ने। अघिको प्रोग्रामको थीम अनुसार सेम काम 5 चोटि गर्नु छ, मेमोरीबाट ल्याऊ, मेमोरीमा राख, फेरि मेमोरीबाट ल्याऊ, मेमोरीमा राख। त्यही भएर 5 चोटि लुप चल्नु पर्ने, लुपको लागि पनि एउटा लुप काउन्टर रेजिस्टर युज गर्ने भनेको थिएँ। त्यही सेन्सबाट अब प्रोग्राममा टाइप गर्दैछु, हेर्दै जाऊ। MBI हैन, रेजिस्टर पेयरमा राख्नुपर्छ 16 बिट एड्रेस। त्यही भएर LXI स्पेस H, 9000H यो मेरो सोर्सको एड्रेस भयो है। डेस्टिनेसनको एड्रेस पनि एउटा पेयरमा राखौँ, LXI स्पेस D, 9100H। अब लुप काउन्टर डिफाइन गर्नु छ, 5 चोटि लुप चल्नु छ, म C रेजिस्टरलाई लुप बनाउनु छ भने MBI स्पेस C, 05H। तिनवटा काम गरिसके। अब HL पेयरबाट बनेको मेमोरी D पेयरमा स्टोर गर्नु छ भने डाइरेक्ट युज नगर्ने, पहिला एकुमुलेटरमा ल्याउने। एकुमुलेटरमा ल्याउने इन्स्ट्रक्सन यो हो, मुभ A, M। यसको काम के भयो, M भनेको HL पेयरबाट बनेको मेमोरी एड्रेस 9000H मा भएको 8 बिट डाटा एकुमुलेटरमा ल्यायो। त्यो डाटालाई D पेयरबाट बनेको मेमोरी एड्रेसमा राख्ने इन्स्ट्रक्सन यो थियो, STAXD। STAXD। ल एउटा डाटा ट्रान्सफर गरिसके, नेक्स्ट चोटि ट्रान्सफर गर्नलाई सोर्स र डेस्टिनेसन दुईटैको एड्रेस एक एकले बढ्नु पर्ने र पेयर अफ इन्स्ट्रक्सनको एड्रेस, पेयर अफ रेजिस्टरको एड्रेस बढाउने, भ्यालु बढाउने इन्स्ट्रक्सन INX हो। त्यही भएर INX स्पेस H गरे, INX स्पेस D गरे हो। अब म के गर्नुपर्ने, लुप काउन्टरको भ्यालु 1 ले घटाउनु पर्ने, C को भ्यालु 1 ले घटाउनु पर्ने इन्स्ट्रक्सन DCR हो। DCR हो कि DEC हो 8085 मा? DCR नै सर। DCR र INR हो। 8086 मा DEC र INC हो है। त्यही भएर ल DCR ठिक छ, DCR स्पेस C गर्ने। त्यसपछि C को भ्यालु 0 छ कि छैन चेक गरेर लुपलाई कन्टिन्यू गर्ने। त्यही भएर जम्प अन नट 0, जम्प अन नट 0। त्यसपछि एउटा लेभल दिइन्छ अगेन अनि प्रोग्राम सकियो, हल्ट। अब यो जम्प अन नट 0 अगेन लेभल कहाँनिर हुनुपर्ने, यो ट्रान्सफर गर्ने डाटा मुभमा हुनुपर्ने। त्यही भएर मुभ भन्ने इन्स्ट्रक्सन भन्दा पहिला लेभल फलोड बाई कलन लेख्नु पर्ने, लेभल अगेन लेखेको छु। त्यही भएर अगेन अनि कलन गर्ने। ल यो प्रोग्राम पढाइसकेको छु, जस प्रोग्राम बुझ्यो डेभलपमेन्ट? यस सर। अब यो प्रोग्रामलाई एसेम्बल गर, रन नगर, पहिला एसेम्बल गर। ल एसेम्बल गरे। एसेम्बल गर्नुको मिनिङ अघि जस्तै के हो, मेरो प्रोग्रामको जम्मै हेक्स भ्यालुलाई 8000 बाट स्टोर गर्छ। 2-3 वटा लाइन एक्सप्लेन गरिहालौँ है। LXIH को हेक्स कोड 21 हो, 21 स्टोर गर्यो। त्यसपछि 9000 मा 3 बाइट भएकोले पहिला लोअर बाइट राख्छ र 00 राख्यो, नेक्स्ट मेमोरीमा 90 राख्यो।
बल्ल एउटा इन्स्ट्रक्सन स्टोर भयो। दोस्रो इन्स्ट्रक्सन LXID को हेज कोड 11 हो, 11 राख्यो। फेरि यो 3 बाइट भएकोले पहिला 00 राख्छ, त्यसपछि 91 राख्छ, 00 राख्यो 91 राख्यो। त्यसपछि मुभ लेभलको हुँदैन है, लेभलको ठाउँमा केही पनि राख्दैन हो। यसलाई यही लाइनमा राखौँ न, राम्रो देखिन्छ। नेक्स्ट लाइनमा लाने। मुभ A,M 1 बाइट हो, त्यसको भ्यालु हो 0E। त्यसपछि STAXD त्यो पनि 1 बाइट हो, सबै 1 बाइट हो। खाली जम्प अन नट 0 भनेको 3 बाइट हो। अब जम्प अन नट 0 को लागि सो गर्दैछु। जम्प अन नट 0 को हेक्स भ्यालु हो C2। त्यसपछि अगेन भनेको के हो हेर त, मुभ A,M भन्ने इन्स्ट्रक्सनको एड्रेस हो। मुभ A,M भन्ने इन्स्ट्रक्सन कहाँनिर छ हो र त, मुभ A,M इन्स्ट्रक्सन 8008 मा छ। त्यही भएर अगेन को ठाउँमा 8008 हुनुपर्ने। त्यसलाई लोअर बाइटको हिसाबले हेर यसरी राखेको छ 08808008। हामी एसेम्ब्ली लेभलमा लेभल लेखे पनि त्यसलाई हेक्समा कन्भर्ट गर्दाखेरि प्रोसेसरले एक्ज्याक्टली त्यो इन्स्ट्रक्सनको एड्रेस 16 बिटले रिप्लेस गर्छ। लास्टमा हल्ट थियो, हल्टको लागि C76। ल यो कन्भर्सन पनि बुझ्यौ? बोलो बोलो। यस सर, यस ल सर। अब यो प्रोग्राम अहिले रन गर्ने कि नगर्ने भन? नगर्ने। रिजन किन? यो प्रोग्रामको लागि अलरेडी 5 वटा डाटा कहाँनिर स्टोर भएको हुनुपर्छ भन त? 9000 या एड्रेसबाट हो। डाटा म स्टोर गरेकै छैन, त्यही भएर मेरो सोर्सको डाटा 900 बाट हुनुपर्ने। त्यही भएर म यहाँनिर डाटा स्टोर गर्दैछु रन गर्नुभन्दा पहिला है। सिम्पली डबल क्लिक गर्ने, डाटा स्टोर गर्ने। म स्टोर यसरी गरेँ 1 2, नेक्स्ट डाटा राखेँ 2 3, नेक्स्ट डाटा राखेँ 3 4, जे राख 4 5 5 6। ल म 5 वटा डाटा स्टोर गरेँ है। 1 2 3 4 5 6 वटा स्टोर गरिदिएँ त्यहाँ। 1 2 2 4 5 वटै छ। ल ठिक छ। अब मेरो प्रोग्रामको निड के हो? यो प्रोग्राम रन भइसकेपछि यो 5 वटा डाटा कहाँनिर कपी भइदिनु पर्ने? 9100 बाट कपी भइदिनु पर्ने हुन्छ कि हुँदैन त्यो चेक गर्दैछु है। एसेम्बल गर। एसेम्बल गरेँ, अलरेडी भएकै थियो। यसलाई पनि एसेम्बल गरेर हेक्समा स्टोर गरिसक्यो, हेक्समा थियो भने। अब रन गर। रन गरेपछि कति टाइम लिँदो रहेछ त्यो पनि निकाल्यो। यसले टोटल मेसिन साइकल कति लिन्छ त्यो निकालेर टी स्टेट निकालिसक्यो, टाइम पनि निकाल्यो। ओके गरिदेऊ। अब हेर त रिजल्ट। मेरो प्रोग्रामको निड अनुसार 9000 मा भएको डाटा 9100 मा ट्रान्सफर गर्यो। दोस्रो डाटा दोस्रो ठाउँमा, तेस्रो ठाउँमा, चौथो ठाउँमा, पाँचौं ठाउँमा। हाम्रो काम यही थियो। यसको मिनिङ मेरो प्रोग्राम लजिकली करेक्ट छ। बुझ्यो यो दोस्रो पनि? यस सर। ल अब लास्ट इक्जाम्पल एउटा गर्दैछु सिंगल स्टेपको लागि। अब यो प्रोग्रामलाई पनि सिंगल स्टेपमा गर्न पाइन्छ, धेरै टाइम लाग्छ। त्यही भएर म सजिलो प्रोग्राम चुज गरिदिन्छु है। किन यत्रो प्रोग्राम गर्ने? ल यो प्रोग्राम हटाम। हुन्छ सर। यो प्रोग्राम तिमीहरूको कापीमा म गराएकै छु, हेर्न सक्छौ। म सजिलो प्रोग्राम अहिले लिएर काम गर्दैछु हेर है। MVI स्पेस नभए सबै हटाइदिउँ न यो पुरै। सजिलो ऐकी प्रोग्राम लिँदैछु। MVI स्पेस A, 45H, MVI स्पेस B, 56H, जे ल्याऊ इन्टर, ADD स्पेस B, इन्टर, हल्ट। ल यो सजिलो प्रोग्राम गरेँ। अब यसलाई सबभन्दा पहिला एसेम्बल गर। एसेम्बल गर्यो भने हेर मेरो इन्स्ट्रक्सन अनुसारको भ्यालु आइसक्यो। 76 पनि पुरानो भ्यालु छ, पुरानो भ्यालुसँग मेरो मतलब छैन। त्यही भएर पुरानो भ्यालु जे भए पनि 76 भनेको हल्ट हो, योभन्दा तल जाँदै जान्न। अब प्रोग्रामलाई सिंगल स्टेपमा रन गर्नु छ भने योहरू जम्मै क्लियर भएको भए राम्रो हुन्थ्यो। त्यही भएर रिसेट गरिदिउँ। रिसेट भएन है। रिसेट हुनको लागि एकैछिन वेट गर है। पहिला रन गरिहालौँ। रिसेट गर्यो भने सबै तिम्रो त्यो रिसेट हुनुपर्ने हो। खै रिसेटै भएन है, एकैछिन वेट गर। यसलाई सेभ गरौँ अनि यसले फरक पर्दैन है, तर तिम्रो आँखामा अननेसेसरी भ्यालु देख्छ, तिमीलाई कन्फ्युज हुन सक्छ भनेर मात्र हो। त्यही भएर सबैलाई सुरुमा रिसेट गर्न पाएको भए राम्रो। यत्रो टाइम लिन्छ सेभ गर्नलाई।
सेभै नगरौँ किन यत्रो टाइम दियो अहिले कपी गरिराख्नु कन्ट्रोल सी न्यू गरौँ सर त्यहाँ मेमोरी क्लियर त्यही लेखेको छ मेमोरी क्लियर कहाँ भन्नु मेमोरीको मुनि यो एड कलमको यो मेमोरी भयो रेजिस्टर भएन कि मेमोरी त भयो मेन यहाँ रेजिस्टरको पनि पुरानो भ्यालु हटाउन खोजिरहेको छु म सबमा 00 आएको भए राम्रो देखिन्थ्यो हुनैपर्छ भने छैन सबलाई थाहा छ रेजिस्टर भनेको ओभरराइट मेमोरी हो पुरानो भ्यालु माथि नयाँ भ्यालु राइट गरिन्छ तिम्रो प्रोग्राम रन भयो भने त्यही पनि म ट्राई गर्दैछु कहीँनिर छ कि छैन छैन हो रेजिस्टरको लागि कतै भेटिनु ल छैन भने हटाइदेऊ केही छैन यहीको प्रोग्राम यही हो है ल अब लाइन बाई लाइन रन गर्नको लागि पुरानो भ्यालु नहेर यसलाई एसेम्बल गरौँ ल एसेम्बल गर्यो भने अहिले रन भएको छैन है हेर यो यहाँसम्म 76 सम्म स्टोर भयो बाँकी क्लियर गरेकोले अहिले क्लियर छ नभए पुरानो भ्यालु हुन्थ्यो अब सिंगल लाइनलाई रन गर्नुको मिनिङ सिंगल स्टेप रन गर्ने सिंगल स्टेप एकचोटि क्लिक गर एकचोटि क्लिक गर्यो भने दोस्रो लाइनमा हाइलाइट हुनुको मिनिङ पहिलो लाइन रन भइसक्यो पहिलो लाइनको मिनिङ के हो ए मा कति आउनु पर्छ 4-5h हेर त एकुमुलेटरमा कति आयो 4-5h बाँकी नहेर गार्बेज भ्यालु पुरानो भ्यालु छ एउटा लाइन मात्र रन भएको छ फेरि सिंगल स्टेप प्लेस गर्यो भने हेर यो तेस्रो लाइनमा आउनुको मिनिङ दोस्रो लाइन रन भइसक्यो दोस्रो लाइन रन हुनुको मिनिङ बी रेजिस्टरमा कति आउनु पर्ने 5-6h बी रेजिस्टरमा हेर 5-6h फेरि सिंगल स्टेप गर्यो भने हेर हल्टमा गयो यसको मिनिङ तेस्रो इन्स्ट्रक्सन रन भइसक्यो र एडीडीबी को कामै के हो यो दुईटालाई जोडेर ए मा राख्ने उनीहरुले 6-5-11 11 भनेको बी 5-4-9 9 बी हेर ए मा राखिसक्या होला अब फेरि सिंगल स्टेप गर्यो भने हो हल्ट हल्ट भनेको टर्मिनेट भयो टर्मिनेट पछि तल झर्दैन तिम्रो प्रोग्रामको एक्जिक्युसन सक्यो र बल्ल यो एडिसनको रिजल्ट अनुसार अघि फ्ल्याग भनेकै हो एक्जुलरी क्यारी फ्ल्याग मिल्दैन त्यो चेक नगर्ने बाँकी फ्ल्याग्सहरु मिल्छन् त्यो भएर सिंगल स्टेपमा पनि आफ्नो प्रोग्राम रन गर्न सक्छौ बुझ्यो यो स्टेप पनि खाली रन गर्ने स्टेप भयो पुरै एकैचोटी रन गर्नु छ रन प्रेस गर लाइन बाई लाइन और स्टेटमेन्ट बाई स्टेटमेन्ट रन गर्नु छ भने सिंगल स्टेप युज गर ल यो स्टेप्स क्लियर भयो भयो सर ल त्यसो भए अब तिमीहरुलाई ल्याब सिट म अलिकता शो गर्दै छु र ल्याब सिट पनि आज म अपलोड गर्दिन्छु तिमीहरुको टास्क के भयो भने ल्याब सिट अनुसार घरमा यो ल्याब गर्ने अब यो सिमुलेटर नेटमा पाइहाल्छौ ल्याब गर्ने त्यसमा केही प्रोग्राम ल्याब सिटमा अभाइलेबल छन् त्यसलाई पनि रन गरेर बुझ्ने र केही एक्सरसाइजको फर्ममा छ त्यसलाई तिमी पहिला कपीमा डेभलप गर्ने त्यसलाई पनि रन गर्ने अब त्यसको लागि 10-12 वटा ल्याब छ 10-12 वटै ल्याब गरिराख्नु पर्दैन म पछि तिमीहरुलाई अलिकता घटाइदिन्छु तर एक्जामिनेसन प्वाइन्ट अफ भ्यूले एक्जाममा कम से कम 16 मार्क्सको दुईटा प्रोग्राम सोध्छ 8085 र 8086 त्यही भएर जति बढी प्रोग्रामिङ प्र्याक्टिस गर्छौ त्यति तिमीलाई राम्रो त्यही भएर सबै ल्याबको लागि तिमीले प्र्याक्टिस गरेर ल्याब रिपोर्ट त्यही अनुसार हैन अब सब कपीमै गर्नुपर्छ थ्योरी लेख्नु राख्नु पर्दैन जम्मै प्रोग्रामलाई कपी गर्ने जम्मै प्रोग्रामको लागि इनपुट र आउटपुट जे देखिन्छ त्यसलाई पनि त्यो स्क्रिनशट गरेर कपी गरेर ल्याब रिपोर्ट बनाइदिने त्यही भएर ल्याब रिपोर्ट बनाउनु पनि गाह्रो छैन त्यो पनि सबमिट गरिदिने सिन्स यो ल्याब 50 मार्क्सको छ है तिमीहरुलाई म शेयर गर्न खोजिरहेछु ल्याब रिपोर्ट हेर त ल्याब 1 देखि ल्याब 9 सम्म छ ल्याब 1 को खाली इन्ट्रोडक्सन शो गर्दिन्छु के गर्नुपर्छ भन्ने कुरा हेर है ल्याब 1 मा हेर कि जम्मै 3 लाइनको प्रोग्राम हेर त यो प्रोग्राम के भन्यो लोड गर रन गर अब एउटा कुरा क्लियर गर्ने है यो ल्याब फाइलमा हाम्रो क्याम्पसको हार्डवेयरको लागि यो ल्याब सिट बनाएको त्यही भएर त्यो हार्डवेयरमा टर्मिनेसन अफ द प्रोग्राम REST5 ले गर्छ त्यही भएर
तिमीहरूले अब मैले भनेको सिमुलेटर युज गर्यो भने त्यहाँनिर टर्मिनेसन अफ द प्रोग्राम हल्टले गर्छ, त्यही भएर REST5 को ठाउँमा REST5 युज नगरेर हल्ट युज गर्ने। अब एक लाइनको प्रोग्राम हो, के रन गर्छौ थाहै छ। यो प्रोग्राम रन भयो भने A मा 94 डाटा राखिदिन्छ। रन गर्नुभन्दा पहिला केही गार्बेज भ्यालु थियो यहाँ लेख्ने, रन गरिसकेपछि त्यसमा सम भ्यालु आउँछ कति 94। त्यो एकदमै सजिलो छ है ल्याब नम्बर 1। जस्तो यो एउटा हेर त के भनिया छ, लोड 4455H एन्ड 6677H इन रेजिस्टर पेयर BC एन्ड D। सबलाई थाहा छ LXI B गरेर यो भ्यालु स्टोर गर, LXI D गरेर यो भ्यालु स्टोर गर। त्यसपछि के भन्यो, एन्ड एक्सचेन्ज देयर कन्टेन्ट्स। अब पढेकै छौ BC र D पेयरको भ्यालुलाई एक्सचेन्ज गर्ने इन्स्ट्रक्सन छैन, तर HL पेयर र D पेयरलाई एक्सचेन्ज गर्ने इन्स्ट्रक्सन छ। त्यही भएर लजिक के भयो, BC पेयरको भ्यालुलाई D मा ट्रान्सफर गर दुईचोटि मुभ गरेर, अनि D र HL लाई इन्टरचेन्ज गर, अनि बल्ल HL को भ्यालुलाई फेरि BC मा ट्रान्सफर गरिदियो। यति गर्यो भने BC र DU को बीचमा इन्टरचेन्ज हुन्छ। त्यही भएर भेरी सिम्पल प्रोग्रामहरू छन्, खालि तिमीहरूले 808 राम्ररी पढ्या छौ भने जम्मै प्रोग्राम गर्न सक्छौ। त्यही भएर अलिकता ल्याब सिट देखाए के गर्नु छ, सबै काम त्यहाँनिर गर्ने। ल म यो ल्याब सिट अपलोड गरिदिन्छु है, आज अहिले नै ल्याब सिट अपलोड गरिदिन्छु। तिमीहरू यो ल्याब सिट अनुसार प्रोग्राम गर्ने, अनि त्यसपछि त्यसको रिपोर्ट पनि सफ्टवेयरमा बनाइहाल्ने। त्यो रिपोर्ट पनि यही माइक्रोसफ्ट टिममै तिमीहरू सबमिट गरिदिने। पछि फिजिकल भेट्ने वातावरण बन्यो भने क्याम्पसको ल्याबभित्र लगेर हार्डवेयरमा पनि एउटा दुईटा प्रोग्राम रन गर्नलाई दिन्छु। भएन भने यसैलाई आधार मानेर तिमीहरूको 50 मार्क्स इभ्यालुएट गर्छु है। किसबिन अपलोड गर्ने सर, हजुर PDF बनाएर अपलोड गर्नुपर्छ सर। PDF बनायो भने राम्रो, तिमी वर्ड डकुमेन्ट राख्दिए पनि हुन्छ, तर PDF राख्यो भने राम्रो। अनि आउटपुटको लागि चाहिँ आउटपुटको लागि फोटो खिचिहाल्ने नि, जस्तो अघि यो आएको थियो नि सिमुलेटरको हो, स्क्रिनसट गर्ने, स्क्रिनसटबाट यो एन्सरहरू देखिहाल्छ। जस्तो यो प्रोग्राम मेरो रन गरेपछि A मा कति आयो समेसनको भ्यालु, B मा पुरानो भ्यालु 56 हुन्छ। ल यो सबैजना गर्ने है ल्याब रिपोर्ट, 48 जना सबैजनाले गर्नुपर्छ। 50 मार्क्सको ल्याब हो। फेरि म रिपिट गरेपछि टाइम भयो भने कलेजमा पनि भेट्छौँ, हार्डवेयरमा पनि गराइदिन्छु, वरि नगर। टाइम भेटेन भने यही अनुसार गर्ने। आज 808 को सिमुलेटर कसरी चलाउने सिकाएँ। अब नेक्स्ट डेमा तिमीहरूलाई 806 को पनि सिमुलेटर अभाइलेबल छ, यहाँनिर पढ त, हाइलाइट गरेको छु। इमु 8086 भन्नाले यो 8086 को इमुलेटर हो, सिमुलेटर जस्तै हो। अब यो सफ्टवेयर युज गरेर तिमीहरूलाई जे 8086 को प्रोग्राम सिकाएको थिए त्यसलाई रन गर्न सक्छौ। यो रन गर्ने काम नेक्स्ट क्लासमा। ल आज म आफ्नो साइडबाट यति भने।